कुनै पनि निर्णयबाट हामीले हात खुट्टा बाँधेर पनि हामी सत्ताको नेतृत्व गर्न चाहँदैनौँ। स्वाभाविक रूपमा ओलीको विकल्प आवश्यक छ, यसले धेरै क्षति गर्यो देशलाई भन्ने निष्कर्षमा जसपा र माओवादी केन्द्र पुग्छन् र हामीसँग सहकार्य गरेर चाहिँ वैकल्पिक सरकार बनाउन तयार हुन्छन् भने त्यो स्वाभाविक हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना पनि भयो, तर पछिल्लो 1 महिनादेखि प्रतिनिधि सभाले खासै केही काम गर्न सकेको छैन। कङ्ग्रेस किन चुप टुलुटुलु हेरेर बस्छ यो अवस्था? होइन, स्थिति के छ भने संसद पुनर्स्थापनाबाट पनि देशले निकास पाएको छैन। ओलीजीलाई के लागिराखेको छ भने त्यहाँ चाहिँ विधेयकहरू अरू चाहिँ महत्त्वपूर्ण विषयहरू प्रवेश गरौँ, भोलि के हुन्छ के हुन्छ। राष्ट्रियताको कुरा गर्दाखेरि पनि अस्वाभाविक ढङ्गबाट चाहिँ प्रस्तुत हुने, देशभित्रको जनताको कुरा गर्दाखेरि पनि अस्वाभाविक ढङ्गबाट प्रस्तुत हुने। अब त्यसले चाहिँ के छ भने त्यो जनता र देशलाई नै क्षति गर्छ। तर कोरमा मूलमा हामी चाहिँ एउटा राष्ट्रवादी पार्टी हो र एउटा लोकतान्त्रिक पार्टी हो। जनताको आकाङ्क्षाको प्रतिनिधित्व हामी गर्न चाहन्छौँ। वैकल्पिक सरकार आएर त्यसले निर्वाचन गर्यो भने त्यो राम्रो हो। सत्ताको दुरुपयोग जुन भइराखेको छ अझ दुरुपयोग हुने र निर्वाचनमा पनि त्यसको भरपुर प्रयोग गर्ने सम्भावनालाई रोक्न सकिन्छ। त्यसकारण बिचको अवधिमा पनि विकल्प खोजौँ हामीले भन्यौँ। तर लक्ष्य के हो भने 5 वर्षको आत्मको सरकार एकल रूपमा बनाउने नेपाली काङ्ग्रेसको लक्ष्य हो। नेपाली जनताले जुन मूल्याङ्कन गरिराखेका छन् त्यसो हुनाले चाहिँ हामी चाहिँ कुनै पनि प्रतिरक्षात्मक स्थितिमा पुग्ने गरेर क्षति हुने गरेर पार्टीलाई क्षति हुने गरेर खालि चाहिँ त्यो सहभागिताको लागि सहभागिता गर्ने गरेर चाहिँ हामी गर्न चाहिँ चाहँदैनौँ। त्यसको चाहिँ बागडोर नेपाली काङ्ग्रेसको नै हुनुपर्छ र हामीले चाहेको गतिमा बाटोमा त्यसलाई चाहिँ लान सक्ने परिस्थिति भयो भने मात्रै त्यो चाहिँ स्वाभाविक हुन्छ भन्ने हामीलाई लागेको छ। सहज रूपमा जुन हामीले ओली सरकारको विकल्प खोजेका छौँ त्यो विकल्प एउटा बन्ने परिस्थिति बनिसकेका छैन। यद्यपि ओली सरकारको विकल्पको आवश्यकता छ। 3 वर्षभन्दा ज्यादा जुन शासन सत्ता उहाँको नेतृत्वमा चल्यो त्यसले देशलाई उल्टो गतितर्फ उल्टो बाटोतर्फ लग्यो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला लामो समयको अन्तरालपछि कङ्ग्रेसले जारी गतिरोधलाई निकास दिने एउटा निर्णय गर्यो। सत्ताको नेतृत्वमा दाबी गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने। तर कङ्ग्रेसको यो निर्णयसँगै जनता समाजवादी पार्टी जुन नयाँ सत्ता समीकरणको एउटा महत्त्वपूर्ण घटक हो, उहाँहरूका केही नेताहरू भने यो निर्णय आफूहरूलाई थाहा नभएको, आफूहरूसँग सल्लाह नगरेको बताइराख्नु भएको छ। अब कसरी अगाडि बढ्छ नेपालको राजनीति, यी विषयमा आज हामी छलफल गर्छौँ। र यी विषयमा छलफल गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नेपाली कङ्ग्रेसले लामो समयपछि सत्ताका विषयमा एउटा निर्णय गर्यो, औपचारिक निर्णय गर्यो। तर त्यो निर्णय आएसँगै यति बेला जसपाको एउटा घटक, विशेष गरी राजेन्द्र महतो, महन्त ठाकुरजीहरू, उहाँहरू त्यति खुसी देखिनु भएको छैन। उहाँहरू यहाँहरूसँग सहकार्य गर्न त्यति इच्छुक नभएको हो कि जस्तो देखिन्छ। के छ यहाँको विश्लेषण? अहिले पनि त्यो स्थिति छ। सहज रूपमा जुन हामीले ओली सरकारको विकल्प खोजेका छौँ त्यो विकल्प एउटा बन्ने परिस्थिति बनिसकेका छैन। यद्यपि ओली सरकारको विकल्पको आवश्यकता छ। 3 वर्षभन्दा ज्यादा जुन शासन सत्ता उहाँको नेतृत्वमा चल्यो त्यसले देशलाई उल्टो गतितर्फ उल्टो बाटोतर्फ लग्यो। यो सबैलाई थाहा छ। देशमा चरम भ्रष्टाचार, दुरुपयोग र राज्यको साधन स्रोतको पार्टीकरण र राज्य संरचनाको पनि दुरुपयोग भयो। त्यसको विकल्प आवश्यक छ। तर अब
संसदको जुन परिस्थिति छ अङ्कगणितले त्यो सञ्चालन हुन्छ। हाम्रो भावनाले हाम्रो चाहनाले मात्रै त्यो हुँदैन र त्यसको विकल्पको लागि बाँकी दलहरू खास गरेर माओवादी केन्द्र र मधेस केन्द्रित दल को सहयोग आवश्यक छ। अब यो विषयमा यो औपचारिक घोषणा हुनुभन्दा अगाडि पनि कुराकानी नभएको होइन, तर त्यो विकल्प तयार भएको स्थिति थिएन र हाम्रो पार्टीमा पनि होइन यो औपचारिक रूपमा हामीले यो भन्दा सहज हुन्छ भन्ने मूल्याङ्कन केही नेता साथीहरूको थियो। त्यसलाई मध्यनजर राखेर पार्टी सभापतिले ठिक छ घोषणा गरेर त्यो सहज हुन्छ भने ठिकै छ त्यो गरौँ भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस पार्टी पुग्यो। तर घोषणा गरेर पनि त्यो परिस्थिति सहज बनेको जसपा त्यसमा सहजै रूपमा स्वाभाविक रूपमा आउने परिस्थिति बनेको स्थिति भने छैन। भनेपछि नेपाली कङ्ग्रेसले त्यो निर्णय गर्दा, विशेष गरी त्यो निर्णय गर्दा सार्वजनिक टिप्पणीहरू कस्ता खालका भएको थियो भने नेपाली कङ्ग्रेस वास्तविक रूपमा नयाँ सरकार बनाउनको लागि इच्छुक नै चाहिँ होइन, यो एउटा सार्वजनिक खपतको लागि गरिदिएको एउटा निर्णय मात्र थियो पनि भनिराखेको थियो। र त्यति बेला सबैले के भनिरहेका थिए भने कङ्ग्रेस यति बेला वास्तविक रूपमा सरकारमा जान इच्छुक भइसकेको होइन पनि भनिरहेको थियो र यहाँको अहिले पछिल्लो टिप्पणीले त्यो कुरा हो कि जस्तो पनि देखियो। होइन, त्यस्तो कुरो होइन। यो कम्युनिस्ट सत्ता जुन चल्यो यसले चरम अधोगतितर्फ देशलाई लगिरहेको अवस्थामा विकल्पको आवश्यकता छ भन्ने त हामीले महसुस गरेका छौँ। तर मैले फेरि पनि भने त्यसको लागि त सङ्ख्या चाहिन्छ, सङ्ख्या नभए हामीले चाहँदैमा हुने कुरो भएन। अब सङ्ख्या पुर्याउनको लागि हामीसँग छैन, त्यसको लागि अरू दुई दलको चाहिँ पुरै सहयोगको आवश्यकता छ। त्यसो हुनाले त्यो विषयमा हामीले चाहिँ औपचारिक रूपमा पार्टी तयार नभएको, औपचारिकता दिँदैमा त्यो भइहाल्ने अवस्था छैन। यो विकल्पको लागि स्वाभाविक सहज किसिमबाट पार्टीहरू तयार हुन्छन् भने गरौँ, त्यो आवश्यक छ। ओलीजीको नेतृत्वमा भोलि निर्वाचन भए पनि उहाँले चरम दुरुपयोग गर्नुहुन्छ, राज्य संरचनाको दुरुपयोग, साधन स्रोतको दुरुपयोग व्यापक रूपमा हुन्छ भन्ने त थियो। तर अब सङ्ख्या चाहिँ थिएन, त्यसकारण यो इच्छा अनिच्छाको कुरो नभएर परिस्थितिको कुरा हो। जस्तो नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको कारण यो अवस्था आएको हो कि त? किन जसपाले पनि दाबी गर्दै थियो सरकारको नेतृत्वको लागि। नेपाली काङ्ग्रेस अरू दलको नेतृत्वमा सरकार बनाउन इच्छुक छैन, किनकि अहिले ओली सरकारको सशक्त एउटा विकल्प दिन सक्छ भने त्यो नेपाली काङ्ग्रेसले मात्रै दिन सक्छ। त्यसो हुनाले हामीले अरू दललाई नेतृत्व लिग भनेर त्यो किसिमको सत्ता समीकरणको मानसिकतामा नेपाली काङ्ग्रेस चाहिँ छैन। अब 1.5 वर्ष जम्मा बाँकी छ, त्यो 1.5 वर्ष पनि पुरा हुने हो होइन त्यो थाहा छैन। कुनै पनि समयमा वैकल्पिक सरकार भए पनि यही सरकार भए पनि कुनै पनि समयमा निर्वाचन हुनसक्छ। त्यसमा हाम्रो मूल लक्ष्य चाहिँ आउने निर्वाचन एकल रूपमा जित्नु हो। कुनै पनि निर्णयबाट हामीले हात खुट्टा बाँधेर पनि हामी सत्ताको नेतृत्व गर्न चाहँदैनौँ। स्वाभाविक रूपमा ओलीको विकल्प आवश्यक छ, यसले धेरै क्षति गर्यो देशलाई भन्ने निष्कर्षमा जसपा र माओवादी केन्द्र पुग्छन् र हामीसँग सहकार्य गरेर चाहिँ वैकल्पिक सरकार बनाउन तयार हुन्छन् भने त्यो स्वाभाविक हुन्छ र त्यसले एउटा चाहिँ फेयर एन्ड फ्री इलेक्सनको परिस्थिति पनि देशमा निर्माण गर्छ। होइन सम्पूर्ण हातखुट्टा बाँधेर नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको कुर्सी लिएर भोलि हामीले केही गर्न सक्ने अवस्था हुँदैन। त्यो अवस्थामा हातखुट्टा बाँध्ने भनेको चाहिँ जसपाको मागहरूको विषयलाई इङ्गित गर्न खोज्नु। मैले अब जुनसुकै जो चाहिँ सहकार्य गर्छु भन्ने दलहरूको चाहिँ विविध माग हुनसक्छ। जब कुनै पनि दलको बहुमत नभएपछि त्यो कुरोहरू चाहिँ आउँछ। नेपालको चाहिँ राजनीतिको पृष्ठभूमि हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। अब त्यस हुनाले भोलि हामी चाहिँ रक्षात्मक
अवस्थामा निर्वाचनमा जान चाहँदैन। त्यस हुनाले स्वाभाविक विकल्प चाहिन्छ, देशलाई आवश्यक भइसक्यो, अरू शर्तका कुराहरू छैनन्। अहिले विकल्प खोज्नु, एक ठाउँ उभियौँ, सरकार बनाऊ र फेयर एन्ड फ्री इलेक्सनको परिस्थिति देशमा निर्माण गरौँ र यो जुन क्षति भइराखेको छ क्षतिलाई चाहिँ रोकौँ भन्ने निष्कर्षमा त सबै दल पुग्नु पर्यो नि। त्यो मानसिकता नै छैन भने त्यो अवस्थामा सरकार बनाउने भनेर मात्रै हुँदैन। त्यसकारण त्यसरी चाहिँ जसपा र माओवादी केन्द्र चाहिँ आउनुभयो भने त्यो परिस्थिति बन्छ, होइन भने अहिले पनि त्यो परिस्थिति बनिहाल्छ भन्ने छैन। भनेपछि कङ्ग्रेसको बटम लाइन सरकार परिवर्तन होइन, कङ्ग्रेसको बटम लाइन विकल्पको रूपमा हामी आउन सक्छौँ, होइन भने जे छ त्यसैमा ठिक छ भन्ने हो। फेरि त्यो मैले त्यसो भनिनँ। मैले के भनेँ भने वैकल्पिक सरकारको आवश्यकता छ, तर त्यो आवश्यकता भएर मात्रै हुँदैन नि त। स्टेक होल्डरहरूले तयार हुनु पर्यो नि। हामी तयार छ, कङ्ग्रेसको शर्त अनुसार हुनु पर्यो। नेपाली काङ्ग्रेस तयार, हाम्रो अरू कुनै शर्त छैन। हामीले ओली सरकारको विकल्प खोजौँ भन्ने मात्रै हाम्रो भनाइ। अब ओली सरकारको यो विकल्प खोज्ने आवश्यकता छैन भनेर कुनै घटकले भन्यो र सङ्ख्या पुगेन भने त पुगेन नि। त्यो क्षति भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ के छ भनेदेखि अरू विकल्पमा जाने अवस्था हुँदैन, किनभने त्यो त संसदको सङ्ख्याले चल्छ। सङ्ख्या हामीसँग छैन, हामीसँग त 61 मात्रै छ। डबल त्यसको अर्को 61 थपे पनि पुग्दैन। त्यसो हुनाले यो परिस्थितिको कारणले त्यो विकल्प अझै तयार भइसकेको छैन। हाम्रो इच्छा नभएर विकल्प चाहिँदैन भनेर होइन, परिस्थिति बनिराखेको छैन, कुराकानी नभएको होइनन्। अहिले पनि कुराकानी भइरहेको छ, नेताहरूले कुराकानी गरिरहनु भएको छ, तर त्यो स्थिति आएको छैन। सायद ओलीजीले अब हुनसक्छ जसपा उहाँहरूलाई चाहिँ अरू कुनै प्याकेज उहाँ दिनु भएको होला जुन चाहिँ उहाँहरूलाई बढी आकर्षक लागिराखेको होला। त्यस्तो चाहिँ प्याकेज दिन सक्ने अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस छैन। जहाँसम्म मधेसको तराईको जुन भावना छ, जायज कुराहरू छन्, न्यायोचित कुराहरू छन्, त्यसको नेतृत्व त नेपाली काङ्ग्रेसले नै लिएको। हिजो संसदमा संशोधन, यो संविधान संशोधन लगायतको ओलीजीले त्यसको विपक्षमा मतदान गरे हो। ती कुराको त अहिले मूल्याङ्कनै भएन। त्यस हुनाले अहिले अब के देखियो भने अब उहाँहरूको लागि पनि त्यो मुद्दा महत्त्वपूर्ण भन्नको लागि चाहिँ मुद्दा, तर कुरा चाहिँ अरू नै छन् कि, अरू कुरा चाहिँ भित्री कुरा आकर्षक कुराहरू चाहिँ अरू नै छन् कि बाहिरी मुद्दाको हो भने त हामीले ती मुद्दाहरूको बारेमा नेतृत्व त हामीले ल्याएको छौँ। त्यस हुनाले भनेपछि कङ्ग्रेसको अहिले पछिल्लो यहाँको कुरा सुन्दा मलाई के महसुस भइरह्यो भने यहाँहरू कुनै शर्तमा या कुनै विशेष शक्तिको प्रयोगमा नयाँ सरकार बनाउने ध्यानमा हुनुहुन्न। हामी देशलाई केन्द्रित गरेर, नेपाली जनतालाई केन्द्रित गरेर स्वाभाविक रूपमा हाम्रो कतिपय कम्फर्टका कुरा आछन्, कतिपय के कुराहरू आछन्। हामी नेपाली जनताको कम्फर्ट, नेपालको कम्फर्टमा सरकार बनाउने हो, विदेशीको कम्फर्टमा बन्दैन। अब देशको लागि काम गरेका छौँ भनेपछि एउटा चाहिँ नेपालको राष्ट्रिय दलले सबभन्दा पुरानो देशी विदेशी सबै खाले चाहिँ शक्तिको विरुद्ध नेपालको पक्षमा, नेपाली जनताको पक्षमा यति लामो लडाइँ लडेको पार्टी, हाम्रा चाहिँ अभिव्यक्तिहरू चाहिँ अतिशोक्तिपूर्ण हुँदैनन्, अस्वाभाविक हुँदैनन्। अब हेर्दाखेरि के भने जस्तो आकाश पाताल जोड्ने गरेर चाहिँ नहुने यो राष्ट्रियताको कुरा गर्दाखेरि पनि अस्वाभाविक ढङ्गबाट चाहिँ प्रस्तुत हुने, देशभित्रको जनताको कुरा गर्दाखेरि पनि अस्वाभाविक ढङ्गबाट प्रस्तुत हुने। अब त्यसले चाहिँ के छ भने त्यो जनता र देशलाई नै क्षति गर्छ। तर कोरमा, मूलमा हामी चाहिँ एउटा राष्ट्रवादी पार्टी हो र एउटा लोकतान्त्रिक पार्टी हो। जनताको आकाङ्क्षाको प्रतिनिधित्व हामी गर्न चाहन्छौँ। हामी कुरो चाहिँ आकाश पाताल जोड्ने गरेर चाहिँ गर्ने, काम चाहिँ त्यसको ठिक विपरीत गर्ने, गफ जुट्ने, काम नगर्ने पार्टी होइन। हामी काम गर्ने, बरु चाहिँ हामी गफ गर्न
त्यसलाई सेल गर्न नजान्ने पार्टी हो, मार्केटिङ गर्न, त्यो विज्ञापन गर्न नजान्ने, त्यो विज्ञापन गर्न नजान्नाले पनि हामी चाहिँ धेरै पछि परेका छौँ। नेपाली जनता सिधा सरल छन्, विश्वास गरिहाल्छन्। सम्पूर्ण चाहिँ यसभन्दा अगाडि भएका चाहिँ दुःख कष्टलाई पनि कसैले चाहिँ एकदम चाहिँ मनोरञ्जन दिने किसिमबाट चाहिँ भाषण गरिदियो, दङ्ग परिहाल्छ। अब त्यसको परिणाम के भएको छ भने देश पछाडि परिराखेको छ। संसारभरि काहीँ पनि निर्वाचनबाट 21औं शताब्दीमा कम्युनिस्ट पार्टीले जित्दै नेपालमा जितिराखेको छ। यहाँ कुरा बिकिराखेको छ, हाम्रो काम बिकिराखेको छैन। हामी चाहिँ काम गरिहालेका छौँ, काम गरेपछि जनताले आफै बुझिहाल्छ भन्ने ठान्छौँ। तर चाहिँ काम गरेर मात्रै पुग्दो रहेछ, त्यसको लागि काम गरेको छु भनेर चाहिँ सम्झाइरहनु पर्ने छ हरेक भाषणमा। सम्झाइरहनु पर्ने छ। टिभी रेडियो घर घरमा गएर पनि त्यो भने गर्नुपर्ने छ। त्यसकारण यो चाहिँ गर्ने भन्दा पनि गरे जस्तो पार्ने, भ्रम पार्ने, त्यो चाहिँ अहिलेसम्म यो देशमा बिकिरहेछ। त्यसले गर्दाखेरि नेपाली जनताले खोजेको त्यो परिवर्तन देशले प्राप्त गरेको छैन। कहिले चाहिँ राष्ट्रियताको ठुलो डङ्का फुकिन्छ, तर भित्रभित्रै ठिक्क उल्टो काम भइरहेको। नेपाली जनता के विश्वासमा हुन्छन् भने ठुलो राष्ट्रवादी भित्रभित्र चाहिँ ठिक्क उल्टो भइरहेको हुन्छ। त्यही जनताको विश्वास एकातिर चाहिँ जनता विश्वासमा परिरहेको हुन्छ, काम अर्को भइसकेको हुन्छ। दर्शक यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ, हामीसँग रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नयाँ सत्ता समीकरणको चर्चा कहाँसम्म पुग्यो र कङ्ग्रेस यी विषयमा कसरी अगाडि बढ्दैछ भन्ने विषयमा चर्चा गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत। जस्तो प्रतिनिधि सभा विघटन भइसकेपछि यहाँको दलले औपचारिक निर्णयको कुरा गरे, किनभने व्यक्तिगत निर्णय फरक व्यक्तिगत भाषणबाजीहरू व्यक्तिगत धारणाहरू फरक आएको थियो। तर काङ्ग्रेसको औपचारिक निर्णय चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने नै थियो। प्रतिनिधि सभा पुनर्स्थापना पनि भयो, तर पछिल्लो 1 महिनादेखि प्रतिनिधि सभाले खासै केही काम गर्न सकेको छैन। कङ्ग्रेस किन चुप टुलुटुलु हेरेर बस्छ यो अवस्था? होइन, स्थिति के छ भने संसद पुनर्स्थापनाबाट पनि देशले निकास पाएको छैन। ओलीजीलाई के लागिराखेको छ भने त्यहाँ चाहिँ विधेयकहरू चाहिँ महत्त्वपूर्ण विषयहरू प्रवेश गरौँ, भोलि के हुन्छ अल्पमतमा पनि पर्न सकिन्छ भन्ने पनि डर छ उहाँलाई। त्यस कारण उहाँ ल्याउन चाहिरहनु भएको छैन। हामीले त भनिराखेका छौँ यी कुराहरू चाहिँ यसलाई चाहिँ सहज रूपमा संसद पुनर्स्थापना भएपछि पहिलो कुरा त उहाँले नैतिकताको आधारमा बस्नै नहुने हो, निकास दिनुपर्ने हो। त्यो दिइराख्नु भएको छैन। त्यस हुनाले हामी राजीनामाको पनि कुरा गऱ्यौँ। त्यो नगर्दाको अवस्थामा पनि यो संसदलाई बन्धक जस्तो बनाउनु त भएन। त्यहाँ जे काम संसदले गर्नुपर्ने ती कामहरू चाहिँ अगाडि बढ्नुपर्छ, ती कामहरू पनि भइरहेको छैन। यी कुराहरू यहाँले भन्नुभएको छ कि मनमा नै राख्नु भएको छ? किन छैन? ती कुराहरू त उठै छन्। हरेक दिन चाहिँ संसदमा यी कुराहरू चाहिँ उठ्या छन्। अनि यहाँको सभापति र प्रधानमन्त्री ओलीजीको भेटघाटमा यस्ता कुरा किन हुँदैन? किन उठ्दैन? उठ्छ। यद्यपि यहाँ के भनिन्छ भनेदेखि अब हाम्रो सभापतिजी र उहाँ चाहिँ ओलीजीसँग केही कुरै उठाउनु त्यो हुँदै होइन। अब भेट्यो भने पनि के भन्छन् भने किन भेट्यो? विपक्षी दलले हामीलाई चित्त बुझे पनि नबुझे पनि प्रधानमन्त्री रौन्जेल त राष्ट्रिय मुद्दामा विविध विषयमा छलफल गर्नैपर्छ, ध्यान आकर्षण गर्नैपर्छ। त्यो गर्दाखेरि पनि किन भेटिराखेको छ? कुरा उठाउन गयो भने पनि किन गइरहेछ? गएन भने चाहिँ कुरा राखेन। यी कुरा हुँदै होइन। एउटा महत्त्वपूर्ण सबभन्दा ठुलो हिजो अहिले पनि हाम्रो मत प्रतिशतको आधारमा हाम्रो कम मत प्रतिशत छैन। त्यो अवस्थामा हामी सरकार बनाउने चाहिँ दल हो। भोलिको दिन हामी सरकार बनाउँछौँ, हामीलाई विश्वास एकल हामी सरकार बनाउँछौँ। त्यस्तो दलको नेताले अहिले चाहिँ कुनै साँठगाँठ गर्छ? अब यो चाहिँ 5 वर्षको लागि चुनिएको। अब घोषणा त 50 वर्षसम्म हामी चलाउँछौँ भनेको।
3 वर्षमै नसकेर चाहिँ हात उठाएको। अब देउबाजी सारा झगडा चाहिँ देउबाजी अन्तिम प्रधानमन्त्री भनेको अन्तिम अब कहिले चाहिँ चान्सै छैन काङ्ग्रेसको भनेको अवस्था। 50 वर्षसम्म चलाउँछु भनेको पार्टीले के मुद्दामा झगडा गर्यो भनेदेखि कुनै ओलीजीले राम्रो गर्नु भएन भनेर होइन, के विषयमा झगडा भयो भने ओलीजी म कुनै पनि हालतमा सत्ता छोड्दिनँ, अर्को पक्ष हामीले पनि त भाग पाउनु पऱ्यो नि, हाम्रो पनि पालो आउनुपर्छ, त्योभन्दा अरू कुनै मुद्दा थिएन भनिसकेपछि उहाँहरूको नजरमा जनता केन्द्रबिन्दुमा छैन भन्ने चाहिँ स्पष्टै भइसक्यो। त्यो अवस्थामा हामीले चाहिँ हाम्रो नेतृत्वले हामीले ओली सरकारसँग चाहिँ त्यो हबनबिङ गर्नुको कुनै औचित्य छ, अर्थ छ? त्यो सधैँ छैन। हामी आफ्ना कुराहरू चाहिँ स्ट्रङली राख्छौँ, स्पष्ट राख्छौँ र हामीले चाहिँ औपचारिक पनि भनिरहेका छौँ, अनौपचारिक रूपमा पनि भनिराखेका छौँ, संसदमा पनि भनिरहेका छौँ, संसद बाहिर पनि भनिराखेका छौँ कि यो निर्वाचित सरकारको इतिहासमा योभन्दा चाहिँ खराब परिस्थिति कहिले पनि रहेन। हिजोसम्म उहाँहरू भन्दै थियो हामीले चाहिँ लामो समय चलाउन नपाएर मात्रै, नत्र हामी के गर्थ्यौँ भनेर जनतालाई चाहिँ विश्वास दिलाउनु, जनतालाई पनि हो कि क्या हो, भइ पो हाल्ने हो कि जादु पो भइहाल्छ कि भोट नदिँदाखेरि पाउने कुरा पनि गुमिन्छ कि भनेर चाहिँ भोट पनि दिए। तर परिणाम त देखियो, गफ गरेर त देश चल्दैन। गफ गरेर त गाउँघरमा त्यो घरमा बेहालत छ, परिवार हेर्दैन, नयाँ मान्छे पुग्यो भने चाहिँ चिया पसलमा त्यो गफ सुन्यो भने यो नै सबभन्दा यहाँको बुजुर्ग सम्मानित व्यक्ति यही नै रहेछ क्यारे भने जस्तो लाग्छ। तर त्यसो घर बेहालत हुन्छ। अहिले देशलाई त्यस्तै बेहालतको परिस्थितिमा एउटा विस्तारित परिवार हो नि देशको, त्यसको नेतृत्व गर्ने नेतृत्वले चाहिँ त्यस्तै अवस्थामा गइरहेको छ। जस्तो नेपाली कङ्ग्रेसले हिजोको दिनमा नेकपा हुँदा यी दलहरू विशेष गरी माओवादी र नेकपा एमाले नेकपा हुँदाखेरि नै कङ्ग्रेससँग सहकार्यको लागि बारम्बार प्रस्ताव गरेको हो। त त्यतिखेर संयमित भएको कङ्ग्रेस एकाएक नयाँ सरकार निर्माण गर्ने स्टेजसम्म कसरी पुग्यो? त्यो स्थिति केले बनायो? यहाँहरू त 5 वर्षसम्म प्रतिपक्षमा बस्छु भनिराख्नु भएको थियो। किन भयो भनेदेखि जुन अब जस्तो चाहिँ त्यस बेला हामीले प्रचण्डजी माधवजीहरू सबैले सहयोग गर्छु भन्नुभएको थियो, सङ्ख्या पनि पुग्यो। त्यस बेला हामी हौसिएर सरकार बनाउने कुरा गर्दै आयो है। त्यस्तै अनि अदालतले अर्को जुन पछिल्लो निर्णय आयो आफ्नो ठाउँ जाऊ भन्ने अब चाहिँ नेपाली काङ्ग्रेस के स्थिति हुन्थ्यो। त्यस कारण नेपाली काङ्ग्रेसको नेतृत्वले सुझबुझ अघिल्लो शुक्रबारसम्म यो कुरा मैले पनि स्वीकारेँ। कङ्ग्रेस सुझबुझपूर्ण निर्णय थियो, सबै कुरा हेरिरहेको थियो, कतिसम्म भनेको थियो, अडान पनि राम्रो थियो कि तपाईँहरू मिलेर आउनुहोस्, तपाईँहरू भन्नुहोस् अनि त्यसपछि गर्छौँ हामी मात्र अगाडि बढ्दैनौँ भनिरहेको थियो। यो के निर्णय गर्यो भने पार्टीभित्र पनि केही नेताहरूलाई के लागिरहेको थियो भनेदेखि होइन यो औपचारिक रूपमा घोषणा गऱ्यौँ भने जसपा लगायत माओवादी केन्द्रले नि यो फिर्ता लिन्छ र जसपा पनि आउँछ, कुरा हामीले पनि गरिराखेका छौँ। काङ्ग्रेसले औपचारिक घोषणा नगरिदिएर यो कुरा चाहिँ रोकिराखे जस्तो छ। भनेपछि सभापति देउबाजीलाई प्रेसर पर्यो पार्टीभित्र। अब प्रेसर म नभनौँ, उहाँले आफ्नो दृष्टिकोणहरू चाहिँ राख्नुभयो। अब पार्टी सभापतिको अगाडि हुँदा उहाँलाई राम्रो थाहा थियो यी कुराहरू चाहिँ घोषणा नगरेर पनि गर्न सकिन्छ, कुरा पनि भइराखेको छ। तैपनि त्यो गर्दाखेरि सहज हुन्छ उहाँले भनिरहँदा र सभापतिजीले चाहिँ नमान्दा के हुने भने यो चाहिँ घोषणा नगरेर मात्रै नभएको हो भन्ने चाहिँ अनि बालुवाटारको भेटघाटले गर्दा हो कि भन्ने पनि भयो पार्टीभित्र। त्यो त मलाई लाग्दैन, तर पनि उहाँलाई त्यस्तो लाग्यो कि यो घोषणा भयो भने सहज हुन्छ भन्ने चाहिँ कुरा उठ्यो। त्यसलाई चाहिँ उहाँले स्वीकार गर्नु ठिक छ, घोषणा गरेर सहज हुन्छ भनेर हामीले नेतृत्व नगर्ने भने छैन, विकल्प नखोज्ने भने छैन, त्यसमा दुई मात्रै छैन। र घोषणा नगरेर मात्रै यो रोकिया हो भने यो कुराहरू गरौँ, घोषणा गरौँ। के अगाडिसम्म नयाँ निर्वाचनको तयारीमा लाग्ने अवस्थामा पुगिसक्नु भएको छ? अहिले पनि हाम्रो निर्वाचनकै तयारी, हाम्रो मूल मकसद के हो भने अब यो संसदले पुरा अवधि पार गरेर पनि 1.5 वर्ष मात्रै बाँकी हो। त्यस हुनाले अब हामी निर्वाचनकै मुखमा छौँ।
त्यसकारण हाम्रो मूल लक्ष्य निर्वाचन हो, निर्वाचनमै जाने हो। अहिलेको बिचको अवस्था चाहिँ एउटा अस्थायी अल्पकालीन अवस्था हो। वैकल्पिक सरकार आएर त्यसले निर्वाचन गर्यो भने त्यो राम्रो हो। सत्ताको दुरुपयोग जुन भइराखेको छ अझ दुरुपयोग हुने र निर्वाचनमा पनि त्यसको भरपुर प्रयोग गर्ने सम्भावनालाई रोक्न सकिन्छ। त्यसकारण बिचको अवधिमा पनि विकल्प खोजौँ हामीले भन्यौँ। तर लक्ष्य के हो भने 5 वर्षको आजको सरकार एकल रूपमा बनाउने नेपाली काङ्ग्रेसको लक्ष्य हो। निर्वाचन मुखी भएर हामी चाहिँ जाने हो। हिजो पनि संसद विघटन भएको अवस्थामा पनि पुनर्स्थापना हुन्छ हुँदैन थाहा छैन, प्रक्रिया मिचिएको हो। त्यसकारण हामीले चाहिँ यो असंवैधानिक भन्यौँ। संवैधानिक पार्टी, कानुनलाई मान्ने पार्टी भएको हुनाले हाम्रो अनुकूल हुँदा ठिक छ भन्ने, प्रतिकूल हुँदा बेठिक छ भन्न भएन। त्यसकारण हामीले त्यो धर्म निर्वाह गऱ्यौँ। त्यही ठाउँमा कम्युनिस्ट पार्टी भएको भएदेखि उहाँहरूले चाहिँ यो संविधान अनुकूल भएन भनेर चाहिँ सडकमा निस्किनु हुँदैन थियो। उहाँले के भन्नु, यो चाहिँ काङ्ग्रेस पत्तु भयो, काम नलाग्नु भयो, अब चुनाव भइहाल्नु पऱ्यो, तिमीहरूले गर्दैनौ भने हामी नै गर्छौँ, बढ्नुहुन्थ्यो। हामी चाहिँ एउटा संसदीय लोकतन्त्रमा यो विधि कानुनमा विश्वास गर्ने पार्टी हुनाले नाफाघाटा हामीले हेरेनौँ। नत्र विपक्षीको लागि एउटा पार्टीले हात उठाएको 50 वर्ष हाँक्छु भने पार्टीले 3 वर्षमै सकिन भन्दाखेरि 3 वर्ष नयाँ जनादेश नै विकल्प थियो। त्यो 3 वर्ष पनि प्रतिपक्षी दलको रूपमा यहाँहरूले त उहाँहरूलाई कति सहज बनाउनु भयो। सबैभन्दा कमजोर प्रतिपक्षीको आरोप लाग्यो। तपाईँलाई त्यस्तो लागे मात्रै हो। किनभने यो 10औं वर्षदेखि हामीले के देख्यौँ भने हिंसा गर्यो भने, मारकाट गर्यो भने विपक्षी होइन्छ, संसदमा तोडफोड गर्यो भने विपक्षी होइन्छ, सडकमा तोडफोड मारकाट गर्यो भने विपक्षी होइन्छ भन्ने। अब हामीले चाहिँ यो संसदीय पद्धति स्थापित होइन, संसदीय पद्धति स्थापित गर्यो। स्थापित गरेपछि जसको सङ्ख्या पुग्छ त्यसले चाहिँ शासन गर्छ। त्यसले गरे कमी कमजोरीलाई हामीले चाहिँ प्रश्न उठाउने, हामीले चाहिँ उठाइराखेका थियौँ। संसदमा नउठा त होइन, तर सङ्ख्यै कम थियो हाम्रो। सङ्ख्या कम भएपछि स्वर पनि थोरै सानो आउने हो, थोरैले बोल्ने भए। अनि यो तपाईँलाई थाहा छ सञ्चार माध्यमले पनि 1-1.5 वर्षसम्म त काङ्ग्रेसले बोल्दाखेरि पनि काङ्ग्रेसले सत्तामा जान नपाएर यति हतारिएको, सत्तामा जान नपाउने बित्तिकै यस्तो छटपटी भनेर तपाईँहरूले नै प्रश्न गर्नुहुन्थ्यो। त्यसलाई स्पेस पनि दिनुहुन्थ्यो। यो स्वर कम भएको होइन कि स्वरलाई चाहिँ त्यसलाई चाहिँ म्याग्निफाई गर्ने माइक चाहिन्छ नि त, ठुलो चाहिँ उसमा गर्ने भने जस्तै त्यसलाई सम्प्रेषित गर्ने संरचनाहरूले पनि हामीलाई सहयोग गरेका थिएन। नेपाली जनताको बिचमा हामीले विरोधको कार्यक्रम पनि लिएर गयौँ 77 जिल्लामा। 1-1.5 वर्षपछि नै हामीलाई लाग्यो अब यो सरकारको छन्द ठिक छैन, ठिक बाटोमा हिँडिराखेको छैन, विरोध कार्यक्रम सुरु गऱ्यौँ त। तर चाहिँ धेरै आएन, खालि कार्यकर्ता मात्रै आए। कार्यकर्ता पनि अहिले बेला भएको छ र भन्थे, जनताले त अहिले भेलै भएको छैन, किन काङ्ग्रेस निस्क्यो यसरी हतारिने भने। त्यसकारण समय आउनु पर्दो रहेछ। जब जनतालाई महसुस भयो, हामीले मङ्सिर 5 चाहिँ 29 गते यो चाहिँ संसद विघटन 5 पुस 5 गते भयो। त्यसको 6-7 दिन अगाडि चाहिँ 77 जिल्लामा विरोध कार्यक्रम गऱ्यौँ। यो भ्रष्टाचार, चरम दुरुपयोग सबको खिलाफमा स्वस्फूर्त रूपमा चाहिँ लाखा मान्छे आए। मै झापा गएको थिएँ, यो बाटोमै त्यो के चाहिँ जाम भएर चाहिँ सभास्थलमा पुग्न चाहिँ 1.5 घन्टा लाग्यो भनेपछि त्यसमा जनतालाई लाग्यो यो चाहिँ अति नै भइसक्यो। त्यसकारण हामी चाहिँ निस्किनुपर्छ। एक आह्वानमा चाहिँ हामीले कुनै चाहिँ त्यो खर्च गरेर चाहिँ जम्मा पारे भने मान्छेहरू स्वस्फूर्तमा आए। त्यसकारण हरेक चिजको लागि चाहिँ त्यो समय आउनुपर्छ। जनताले महसुस नगरेसम्म पार्टीले महसुस गरेर मात्रै पनि परिणाम आउँदैन। त्यसकारण जब जनताले महसुस गर्यो, व्यापक विरोध भयो होइन, त्यसपछि चाहिँ ओलीजीले आफ्नो अन्तर जोड्दा देशमा पनि विरोध भइरहेछ। त्यसकारण चाहिँ सत्ता त अझै छोड्न चाहँदिन भनेर उहाँले विघटन गर्नु। कङ्ग्रेस त संसदको त राम्रो खेलाडी हो, अहिले भनेपछि यो आफ्नो पक्षमा माहौल नभई किन यस्तो निर्णय गर्यो? मेरो अघिदेखिको एउटा होइन, मैले सुन्नुहोस्, यो त मैले तपाईँलाई जतिपटक भने पनि कुरो त्यही हो। कुरो के हो भने पार्टीभित्र केही नेताहरूको के उहाँलाई लागिरहेको थियो, त्यो उहाँलाई लागेको हुनसक्छ नि कि यसरी घोषणा गर्यो भने चाहिँ सहज हुन्छ। बहुमत सहितको विकल्प काङ्ग्रेस नेतृत्वमा बन्नलाई सहज हुन्छ।
त्यसकारण चाहिँ घोषणा गरेर जाँदाखेरि यो घोषणा नगरेर यो चाहिँ अनौपचारिक को कुरालाई विश्वास गरिरहेको छैनन् अरू दलले। औपचारिक रूपमै आयो भने विश्वसनीय वातावरण बन्छ भन्ने कुरा आएको हुनाले गरिदिएको। अनिखेर त्यो अवस्था ठिक छ, त्यसरी चाहिँ तपाईँहरूको त्यो मूल्याङ्कन छ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने नै एउटा निष्कर्ष निस्क्यो नि त। तर जसपाले यस्तो खालको जसपाको एउटा महत्त्वपूर्ण घटक जुन पूर्व राष्ट्रिय जनता पार्टी राजपाको नेताहरूले यस्तो स्वतन्त्र रूपमा सार्वजनिक रूपमा यस्ता खालका अभिव्यक्ति दिइराख्दाखेरि कङ्ग्रेसले अलिकति गल्ती गरियो कि निर्णय गर्न अलिकति हामी चुक्यो कि भन्ने भएको छैन? यो निर्णयले केही बिग्रिएको छैन। पहल हामीले पहिला पनि अनौपचारिक गरिरहेछौँ भनेकै थियौँ। खालि औपचारिक रूपमा हामीले चाहिँ अब पहल गर्ने भन्यो, फरक त्यति नै हो। त्यसकारण त्यो पहल सफल हुन पनि सक्छ, असफल पनि हुनसक्छ। सबै पहल त्यो सफलतामै रूपान्तरित हुन्छ भने छैन। कोसिस गर्दै जाने हो, प्रयत्न गर्दै जाने हो। त्यो प्रयत्न एउटा स्वस्फूर्त स्वाभाविक रूपमा त्यो रूपान्तरित भयो भने, परिणाम आयो भने देश र जनताको लागि राम्रै हुन्छ। भएन भने जो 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 घटक तयार हुँदैनन् त्यसलाई जनताले पनि मूल्याङ्कन गर्छन्। उसका एजेन्डाहरू पनि के रहेछन् त वास्तवमा, त्यो देखाउने मात्रै हो कि रियल हो, यी कुराहरू पनि थाहा हुँदै जान्छ। भने कङ्ग्रेसले के छ, अविश्वासको प्रस्ताव राख्छ कि राख्दैन त त्यसमा? अब सङ्ख्या सुनिश्चित नभइकन अविश्वास प्रस्ताव राख्ने, फेल हुने, अनि 1 वर्षसम्म उहाँ चाहिँ उहाँको सत्ता चाहिँ सुनिश्चित हुने, बरु केही हामी समय पर्खेर चाहिँ सुनिश्चित हुने अवस्थालाई आउन सक्थ्यो। अपरिपक्व हिसाबले हामीले चाहिँ अविश्वासको प्रस्ताव राख्नको लागि राख्ने भए त हिजै हामी पहिल्यै राखिदिन्थ्यौँ नि। राख्न त ठुलो कुरो भएन नि। परिणाम महत्त्वपूर्ण हो। परिणाम बिना, परिणाम सुनिश्चित नभइकन हामीले चाहिँ त्यो अगाडि बढ्नु र झन् ओलीलाई चाहिँ मजबुत बनाउनुको कुनै अर्थ छैन। त्यो परिणाम सुनिश्चित हुने गरेर मात्रै, हुने परिस्थिति बन्यो भने मात्रै, त्यो विश्वास भयो भने मात्रै अनि हामी चाहिँ त्यो मुभ गर्छौँ। कङ्ग्रेसले त विगतको दिनमा माओवादीसँग सहकार्य पनि गरे हो, माओवादीलाई अहिले विश्वास गर्न नसकिरहेको हो कि जस्तो पनि देखिन्छ। कङ्ग्रेस र एमालेको गठबन्धनमा सरकारले निरन्तरता पाउने या नयाँ सरकार बन्न सक्ने सम्भावना रहन्छ? विकल्पको कुरा के हो भने वास्तवमा अहिलेको जुन सत्ता छ त्यसले चाहिँ ओस खराब गर्यो भनेर मात्रै हो, होइन भने जुन बाँकी हाम्रो चाहिँ जसको समर्थनले चाहिँ सरकार बनाउनु पर्छ उनीहरूको पनि त्यत्रो विश्वसनीयता अब हिजो हामीले चाहिँ भोग्यौँ पनि। त्यस बापत हाम्रो पार्टी सभापतिले धेरै खप्काइ पनि खानुभयो पार्टीभित्र बाहिरबाट पनि। भनेपछि त्यत्रो विश्वसनीय ऊ त छैन। तैपनि यसको चाहिँ यो अहिले जस्तो वर्स्ट भइरहेछ, देशमा खराब भइरहेको छ, योभन्दा त यो चाहिँ ठिकै हुन्छ। त्यसकारण हामीले नेपाली काङ्ग्रेस नेतृत्वको कुरा गरिराखेका पनि त्यसकारण हो। त्यसकारण हामी नेपाली काङ्ग्रेस नेतृत्व भयो भने मात्रै यो विकल्पमा जान्छौँ भनेर कारण। अरूको नेतृत्वमा नेपाली काङ्ग्रेस जाँदैन, कन्फर्मै छ त्यो। किनभने केही नेताहरू निर्णय नै गरेका छैन हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा। केही यहाँको पार्टीको केही नेताहरू हुन् त, यहाँहरूको पार्टीमा अब धेरै गुट उपगुट छ, अब यहाँहरू स्वीकार्न पनि हुन्छ त्यो कुरालाई। उहाँहरू के भन्नुहुन्छ भने यो सरकार हटाउनलाई अरूलाई नेतृत्व दिएर भए पनि अगाडि बढौँ भनिराख्नु भएको छ। अहिले नेपाली काङ्ग्रेसको यस्तो अहिले धेरै कुराहरू आइराख्दाखेरि अहिले जनता अलिकति अलमलमा परेको। अनि अहिले किन चाहिँ हामी अन्य यो नेतृत्वको हामीभन्दा अरू पार्टीको कुरामा किन गइराखेका छैनौँ भने निर्वाचन नजिक आउँदैछ र हामी निर्वाचनमा जाँदा कुनै पनि कारणबाट प्रतिरक्षात्मक हाम्रो एक्सनहरूले जुन हामी सहभागी भएपछि त त्यसलाई चाहिँ हामी चाहिँ डिसोन गर्न सक्दैनौँ, यो हामीले गरे होइन भन्न सक्दैनौँ। त्यस हुनाले हामी प्रतिरक्षात्मक र हाम्रो स्थिति झन् कमजोर हुने, बरु हामी सत्तामै नजाउँला नि, केही छैन। हामी चाहिँ जतिसुकै बदमासी गर्न खोजे पनि नेपाली जनताले जुन मूल्याङ्कन गरिराखेका छन् त्यसो हुनाले चाहिँ हामी चाहिँ कुनै पनि प्रतिरक्षात्मक स्थितिमा पुग्ने गरेर, क्षति हुने गरेर, पार्टीलाई क्षति हुने गरेर खालि चाहिँ त्यो सहभागिताको लागि सहभागिता गर्ने गरेर चाहिँ हामी गर्न चाहिँ चाहँदैनौँ। त्यसको चाहिँ बागडोर नेपाली काङ्ग्रेसको नै हुनुपर्छ र हामीले चाहेको गतिमा बाटोमा त्यसलाई चाहिँ लान सक्ने परिस्थिति भयो भने मात्रै त्यो चाहिँ स्वाभाविक हुन्छ भन्ने हामीलाई लागेको छ।
यो अहिले जुन लुम्बिनी प्रदेशमा एउटा घटना घट्यो, त्यहाँ सरकार परिवर्तनको यहाँहरूको पार्टीले पनि अभ्यास गर्यो। माओवादी, विशेष गरी कङ्ग्रेस र माओवादीको गठबन्धनले सरकार परिवर्तन गर्ने एउटा प्रक्रिया सुरु गरेको थियो। त्यहाँनिर नै जसपाको एउटा घटकले धोका दियो र त्यहाँ सरकार परिवर्तन नहुने हो कि भन्ने अवस्था देखियो। भनेपछि कि यो ट्रायल गर्नुभएको यहाँहरूले त्यो लुम्बिनी प्रदेशमा हेर्नुभएको जसपा वास्तवमा इन्ट्याक्ट छ कि छैन भनेर? होइन, त्यो पनि होइन। अब कोसिस जस्तो अब अहिले हामी चाहिँ समर्थनको एउटा बहुमतको कोसिस गरिरहेछौँ, प्रयत्न गर्ने नै हो। त्यहाँ पनि प्रयत्न, अब त्यो टेस्ट पनि हुन्छ। अब उहाँहरूलाई नै हामीले नापतौल गरिरहेको थियौँ भन्ने कुरो त होइन, तर को कहाँ उभिन्छ, कति इमान्दार छ, कहाँ को उभिन्छ के भन्नेको पनि त एउटा हामीले हेर्नुपर्छ। त्यस अर्थमा त्यहाँ प्रयास साथीहरूले गर्नुभयो र त्यसैको रिफ्लेक्सन यहाँ केन्द्रमा पनि हो। त्यसपछि अब त्यस्तै गर्ने हो। यहाँ उहाँहरूको गतिविधि त्यहाँ हेरिसकेपछि यो कसैलाई यो परीक्षण गर्नको लागि नै हामीले कुरा त गरिरहेको छैनौँ नि घोषणा। हामीले यो विकल्प नै चाहेका छौँ, हामी एकदम स्पष्ट छौँ। त्यसकारण यो निर्णय गरिराखेका छौँ। निर्णय नगर्दाखेरि पनि त्यही हाम्रो थियो। तर अरू दलहरू चाहिँ स्पष्ट भएर आउनु पऱ्यो, त्यसमा तयार हुनु पऱ्यो। त्यो तयार भयो भने एउटा स्वाभाविक विकल्प बन्छ र त्यो चाहिँ देशले महसुस पनि, आवश्यकता पनि महसुस गरिराखेको छ। तर हाम्रो मात्रै महसुसीकरणले त सङ्ख्या छैन, वास्तविकता त्यही हो। सङ्ख्याभन्दा बाहिर गएर हामी केही गर्न सक्दैनौँ। हाम्रो संविधानले बाँधेको छ हाम्रो। यहाँहरूको दल र प्रधानमन्त्रीजी ओलीजीको चाहिँ एउटा भनाइ चाहिँ नयाँ निर्वाचन भन्ने कुरामा मतैक्यता देखिएको छ। भनेपछि यहाँहरू मिलेर एउटा निर्वाचनमा जान सक्ने आधार केही हुनसक्छ, निकास, जसले मुलुकलाई निकास पनि दियोस्। यहाँले भने जस्तो कुनै गलत सम्झौताहरू गरेर जान पनि नपरोस्, त्यस्तो खालको कुनै एउटा विकल्प दिन सक्नुहुन्छ जुन राजनीतिक दलहरूले फलो गर्न सकोस् यति बेलाको अवस्थामा? अहिले त्यस्तो स्थिति छैन। अहिले चाहिँ अब ओलीजीको नेतृत्व स्वीकार गरेर हामी चाहिँ त्यहाँ सहभागी भएर त्यस्तो स्थिति छैन। नत्र हामी चाहिँ विकल्प खोजी गरेर चाहिँ हिँड्दै थियौँ। त्यस हुनाले हामीले विकल्पै खोज्या हो। त्यो सफल हुन्छ हुँदैन हेर्दै जाउँ। अब आगामी दिनमा कसरी चाहिँ राजनीति अगाडि बढ्छ, जे पर्छ त्यसको लागि नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। अहिलेसम्मलाई अन्यल छ भनिरहँ? अन्यल नै छ, अझै अन्यल छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले वर्तमान राजनीतिमा देखिएको गतिरोध, नेपाली काङ्ग्रेसको आगामी कदम र नयाँ सत्ता समीकरणका सम्भावित परिदृश्यहरूबारे छलफल गऱ्यौँ। यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।